No. Hello, hello. Hello, hello. एरिया मैले गोलो बनाएको कस्तो हुन्छ यहाँ हेर है पुरा गोलो बनाउँछ उल्टा हेर्नु
나도 어찌게 찰라 개인 오대니 개 찰라 가게 찰라 안는데 그게 가게 개 오대니 찰라 이거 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 Jadi halo gak kostum kau gak ada nih. Kau gak gak nak suruh main se. Golo golo banan golo mati. Kau tu bangun deh mana tu golo tu. Golo golo kostum. Golo apa kostum dia ser golo banan kan. Jangan tahu orang. Eh, lawat pun ram rusak dah. Wah ni, boleh beri ayat ham. Betul nak berdaya, cuma pasal ramai lagi nak berdaya. Tidak. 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 Baik. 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 Kosteriya golo bana ini, ada tu dosa golo bana orang sikit lagi jangan tu kiri tanya ramai golo bana ni ada tanya tu. Kita beri orang kau ini sahaja orang yang berdua sah, tapi berdua baca kita beri siapa. ओ सुनना क्यों आम रो जिंदगी है नहीं क्यों तो सारे ही सोचो क्यों तो यार ये तो आम जलक सूरत वाली खाई हो ठीक है यार अरे बोलो बोलो बनाऊँ तो अंदर थियो आज सुनना मैंने आज काजल यार आज तो मैं चूत जलक सूरत में मिसाय खाई दिन है क्या आज खाई दिन अल्लाह अल्लाह आज खाई दिन ओह ये निकालने आ गए नंतर मारने आ गए उनका हनी आरी तेरा जो ला ओ ओ जिनको ये आयो उनका बसम बसुनी हो हाँ हनी इधर चोर है तो कोटियों मजा आता नहीं अरे मजा पॉन में लाख हो ये गोलों में फली फली घूमेरा दिमाग से घूमेरा आज आज नहीं बनाओ नहीं तो तुम बोलो बोलो बिताओ तो आज तो हम दिन भाई राम ब्रदर्स का सब खतरा जाता हूँ नहीं हेलो मीरा निकालो जब फायर आने फायर नहीं है मस्त आता ना नॉली बोलो तो मजे हैं नहीं करो ना ओए ओए सुनो आह बंद क्यों आंधी काम की पारी मिला है नहीं हाँ क्यों तो आई जाए काम उन लोगों आई थे रिंद करो कोई लाइक है ना इस तो चुआक बैठे यार इस तो चुआक ओह मतलब क्या नहीं हेरे को हेरे बात होंगी एक चिंता कैसा ओ यार ठीक है साइन लगा के कि छोरी पार मिला मते काम हम लोग आए कि बयान देख के तो मतलब ये रे वहाँ यार कहाँ गए थे कहाँ सारे कहाँ गए थे अन्य लात झील को सर अब अन्य लात समय बाले बोला होते थे मले इतने आए थे बोला था नहीं बाले एक्चुअल बॉस नहीं अन्य चारों फर्स्ट के बाले मार कौन आज मेरी ओके एक्चुअल बॉस है बाहर बंदा नहीं वही देख चिंगड़ी बाहर थी क्या बाहर भी बैठना जाना हमारा ही मलाई नहीं ऐसे मिलाऊंगा मिला कैसा मिलाऊंगा ओह चंगे जामला एक ले जानते हैं मलाई से क्यों क्यों मेरे बाहर थी क्या उठी साथी के किसान पूरा एक दिन तो मैं आई था लाल बाहर में निश्चित मैं था घर देखा रहा मैं लाल जानता ये सच्ची झील को ले पूरे गांजा के साल में ये घर में फुक्सा या घर में गए पशु का अवस्था अब है तोला
छोरा तलाई के भयो ह किन आउनुस छोरा ए छोरा के भयो तलाई ह बस न छोरा बस छोरा ए छोरा बिन बिन्ती गर्न आएर त के भयो यसलाई के बोलो ह के बोलो के बोलो बनाइस तैले ह यस्तै क्रम चल्दै जान्छ र त्यसै गरी साथीहरूले सबबाट त्यसलाई दिन पर्दैन त्यसलाई लागु औषधमा त्यसलाई लगाउँदै जान्छ त्यसपछि एक महिनापछि उसको अवस्था कस्तो हुन्छ भन्ने दृश्य अरूको दृश्यले भएको बेला त तिमीलाई खग्यो नि यत्रो एक एक महिना सुन खुवा सधैँ हामीले खुवाएर सकिन्छ र तिमी कहिले कसो पैसा ल्याउने हामीले खुवाउने गर्नु पऱ्यो नि त हाम्रो कहाँ गरिब भएको पैसा नभएको कारणले त अरू पैसा छ भने खाने नत्र हामीसँग त सधैँ खुवाउनु सक्दैनौँ हो नि त गयौँ छैन कस्तो अवस्थामा गाडी बन्द भएको अवस्थामा पनि हामीले कसरी एउटा एम्बुलेन्स नभएको कारणले कसरी ज्यान गुमाउनुपर्छ भन्ने कुरा एउटा एम्बुलेन्स हाम्रो बाँसगरीमा थियो मानव जस्तै एउटा एम्बुलेन्सले चाहिँ फोन गर्दा पनि ऊ चाहिँ नेपालबाट भएको अवस्था जनायो र ऊ आधा घन्टामा आइपुग्छु भन्ने अवस्था जनायो त्यो अवस्थामा एउटा पनि एम्बुलेन्स त्यहाँ ठाउँमा भएन र गाडी पुरै बन्द छ र गाडी बन्द भएको अवस्थामा उसले हस्पिटल पुऱ्याउने साधन केही पनि भएन र साधन नभएको कारणले गर्दाखेरि उसले अकालमै च्याल गुमाउनु पऱ्यो र हामी त्यो दृश्य तपाईँहरूलाई देखाउन खोजिरहेका थियौँ सबैलाई धन्यवाद हेरेर तपाईँहरूले साथ दिनुभयो र हामीले हाम्रो आजको सम्पूर्ण कलाकार साथीहरू अगाडि आइदिनु होला प्लिज
त्यसैगरी अब सम्पूर्णलाई एउटा नारा हामीले भन्न चाहन्छौँ, कुनतले लान्छ ज्यान लागु पदार्थ हटाऊ हाम्रो अभियान, कुनतले लान्छ ज्यान लागु पदार्थ हटाऊ हाम्रो अभियान। त्यसै गरी यही अभियान अन्तर्गत हाम्रो केबी शर्माज्यूबाट 500 रुपियाँ प्राप्त भएको छ भर्खरै, उहाँलाई धन्यवाद गरी सम्मान गर्छु होला। तपाईँहरूले पनि हरेक जति पनि सहयोग गर्न चाहनुहुन्छ हामीलाई आएर यहाँ सहयोग गरिदिनु होला। एम्बुलेन्स खरिद गर्नको लागि हामीले यो पहल गरिरहेका छौँ, यो नाटक गरिरहेका छौँ तपाईँहरू समक्ष। हामीले तपाईँहरूलाई यो गाउँठाउँमै गाउँठाउँको अवस्थालाई बुझेर यहाँको बिरामीलाई कसरी अस्पतालसम्म पुऱ्याउने भनेर एम्बुलेन्स खरिद गर्नको लागि हामीले यो पहल थालिरहेका छौँ। तपाईँहरूलाई मैले अघिल्ला पनि भनिसकेँ, हामीले 3 मिलियन देउसी भैलो खेलेर 1,15,000 रुपियाँ जितिसकेका छौँ र अब पार्टी रकम तपाईँहरूको हातमा छ। सन्तोष शर्माज्यूबाट पनि 500 रुपियाँ आएको छ, 500 रुपियाँ आएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। युपट्टिज्यूबाट 500 रुपियाँ आएको छ, उहाँलाई पनि जो कोही पनि सहयोगबाट चाहनुहुन्छ हामीलाई अगाडि सहयोग होला। र हाम्रो यो नाटक सपोर्ट आफूले गर्नुभएको सपोर्ट धन्यवाद दिन चाहन्छु। यो नाटक चाहिँ हामीले जम्मा 3 घन्टामा बनाएको थियौँ, उहाँलाई कस्तो लाग्यो? 10 बजीदेखि 12 बजीसम्म थियो, मैले आफैले लेखेर निर्देशन गरेर गराएको नाटक हो, सबै साथीहरूले पनि साथ दिनुभएको थियो यो नाटकमा नाटक गराउनको लागि। सम्पूर्ण धन्यवाद दिन चाहन्छु यहाँका साथीहरू जसले राम्रो भूमिका निर्वाह गरेर यहाँलाई मनोरञ्जन गर्नुभयो, उहाँलाई धन्यवाद।